नमस्कार। कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। आजको संवादमा हामीसँग सहभागी हुनुहुन्छ विश्लेषक डाक्टर विजय मिश्र। उहाँसँग हामी पछिल्लो देशमा विकसित घटनाक्रममा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। गठबन्धन दलहरूले मन्त्री फेर्ने कसरत गरिरहँदाखेरि एउटा दलले मन्त्री फेरिसकेको छ भने अर्को दल पनि मन्त्री फेर्ने हो कि भन्ने कसरतमा लागिरहेको छ। मन्त्री फिर्ता बोलाउनको लागि जसपाले पहल अगाडि बढाइरहेको छ। एकातर्फ आगामी निर्वाचनमा वाम शक्तिहरू एक ठाउँमा उभिएर जानुपर्छ भन्ने अभियान लिएर अगाडि बढेका नेकपाका नेता यतिखेर नेकपा एकता अभियान बोकेर नयाँ पार्टीको संयोजक बनेका छन् वामदेव गौतम। र कतिपय प्रसङ्गमा उनले नेपाल कम्युनिस्ट पार्टीलाई एउटै गठबन्धन बनाउने अभियानमा असफल भइरहँदाखेरि अहिले संयोजक बनेर नेकपा एकता अभियान अगाडि सारेका छन्। र नेपाली कङ्ग्रेसमा हेर्ने हो भने शेखर कोइरालाको जुन भेला छ यो भेलाले पनि नेपाली कङ्ग्रेस त्यति सङ्लो रूपमा अगाडि बढ्न नसकेको हो कि भन्ने सन्देश प्रवाह गरिरहेको छ। समग्रमा अहिले देशको राजनीति कता जाँदैछ र आगामी निर्वाचनसम्म स्वतन्त्र उम्मेदवारहरू र स्वतन्त्र राष्ट्रिय दलहरू कसरी अगाडि बढ्लान्, आज हामी यिनै विषयमा संवाद गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब पृष्ठभूमि त मैले बताएँ यहाँलाई, यसबारेमा यहाँ पनि जानकार नै हुनुहुन्छ। खासमा अहिले देशको राजनीति कता कता जाँदैछ, के हुँदैछ? सबैभन्दा ठुलो कुरा त दुईवटा छ। एउटा अब आउने 5-6 महिनाभित्रमै संसदीय निर्वाचन गराउने पक्षमा गणतन्त्रवादीहरू छन्। एउटा राष्ट्र संस्थालाई ल्याउने अथवा 2047 सालको संविधानलाई बिउटाउने गरेर सानो आन्दोलन त चलिरहेको छ। दुईटाको बिचमा कसले बाजी मार्ने भन्ने रणनीति अन्तर्गत जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि नेपालको राजनीतिमा विदेशी प्रभाव छ भन्ने कुरा त हामीले अब त्यो डिक्सनरी पल्टाएर हेरिरहनु पर्दैन, सबैलाई थाहा छ। छतछुलो भइसकेको छ। यस्तो अवस्थामा के देखिन्छ भने नयाँ नयाँ पार्टी अध्यक्षहरू जुन बन्दैछन् नि, जस्तो यहाँले अहिले भर्खर कुरा गर्नुभयो वामदेव गौतम संयोजक भएर एउटा पार्टी अध्यक्ष भएर बसे। त्यस पछाडि रवि लामिछाने पार्टी अध्यक्ष एउटा भएर अहिले भर्खर हिजो पार्टीको सभापति नै भए। त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भनेदेखि जसरी जसपा पार्टीलाई अब एक टुक्रा त भइसक्यो, अब 3 टुक्रा 2 टुक्रा अब हुने बेला भयो भने उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई बिचमा एकदम सहमतिमा उनीहरूको विभाजनमा तयार भएको कुरा आधिकारिक रूपमै आइसक्यो। त्यसको लागि उनीहरूले मन्त्रीहरूलाई फर्काउने निर्णय पनि गरिसके। अब यो सबै गरिसकेपछि के देखिन्छ भनेदेखि मैले के देखेको थिएँ भनेदेखि डाक्टर बाबुराम भट्टराईलाई जनता समाज पार्टीभित्र लगेर त्यसको पार्टीको अध्यक्ष बनाएर वैकल्पिक शक्तिलाई अगाडि बढाएर कुनै दिन हामीले भनेको मान्छेलाई प्रधानमन्त्री बनाउन पायौँ भनेदेखि बाबुराम भट्टराईलाई बनाउँछु भनेर भारतले सोचेर त्यो मिलाइदिएको थियो। कुनै बेलामा चाहिएको बेलामा एउटा एउटा राखिरहनु पर्यो भनेर ठ्याक्कै के देखिन्छ, ठ्याक्कै तपाईँले हेर्नु भने त्यो नेकपा भन्ने पार्टीलाई जोडाउने काम चाइनाले गर्यो, फुटाउने काम भारतले गर्यो भनिन्छ। त्यसै गरी जसपा भन्ने पार्टीलाई जोडाउने काम भारतले गरेको थियो, फुटाउने काम अब चाइनाले गर्यो भन्दा फरक पर्दैन। हेर्नुहोस् यो दुईटाको त्यो कम्पिटिसन छ क्या। उसले जुटायो भने उसले फुटाउने, उसले फुटायो भने जुटाउने भने नेपालको नेताहरूले आफ्नै चाहनाले फुट्ने जुट्ने गर्न सक्ने स्थिति रहेनछ भने त देखिसक्यो एउटा एङ्गलबाट त्यो हेर्दाखेरि। र अहिलेको स्थिति के देख्यो भनेदेखि वामदेवलाई पार्टीको संयोजक बनाएर अघि बढाउँदाखेरि दुईटा, जस्तै तपाईँले भन्नु भारतले तराईमा नेपालको मधेसमा भनौँ दुईटा मधेसी पार्टीलाई सँगसँगै लान खोज्ने, घरतेलाई सहयोग गर्ने घरतेलाई सहयोग गर्ने गरेर रणनीतिमा गएको थियो भनेदेखि अब चाइनाले पनि त्यही रणनीतिलाई पछ्याउँदै नेपालमा दुईटा वामपन्थी शक्तिलाई लाने सँगसँगै लिएर जाने भन्ने कुरा गर्दाखेरि उसले अहिले के रणनीतिमा अहिले जुन वामदेवको पार्टी गठन भएको भन्ने मलाई लाग्छ भनेदेखि एउटा त ल न त हामीले कुनै कारणले 2047 सालको संविधान फर्काउनु पर्ने भयो भने अथवा त्यो जोड चल्यो भने एउटा प्रधानमन्त्री त हामीले दिनुपर्ने मान्छे चाहियो चाइनिजहरूलाई। अनि त्यो वामदेव गौतमलाई अगाडि सार्दा ठिक होला, तपाईँ पार्टीको अध्यक्ष भइराख्नु भन्ने एउटा एङ्गलबाट त्यो भयो। अर्को चाहिँ के भयो भनेदेखि वामदेव गौतमलाई अध्यक्ष बनाएर नेकपा भन्ने पार्टी जुन फुटेको थियो नि पहिले, अहिले त्यसलाई अध्यक्ष बनाएर तपाईँले अब सबैसँग वार्ता गरेर तपाईँ बरु अध्यक्ष भएर मिल्न सक्नुहुन्छ। किनभनेदेखि केपी ओलीले प्रचण्डलाई नमान्ने, प्रचण्डले केपी ओलीलाई नमान्ने भइसकेपछि तेस्रो व्यक्ति एउटा कोही आउनु पर्यो, जो व्यक्ति वामदेव गौतम आएको छ उसको नेतृत्वमा तिमीहरू मिल न त भन्ने एउटा आधार दिएर
नेकपालाई मिलाउन खोज्ने उसको रणनीति भयो। भनेको यहाँले एउटा यो कुरा बताइरहनु भएको छ, एउटा चाहिँ गणतन्त्रवादी शक्तिहरूको चुनाव र अर्को भनेको राज संस्थालाई समर्थन गर्ने शक्तिहरूको चुनावको अहिलेको परिदृश्य चाहिँ त्यो अन्तर्गत अगाडि बढिरहेको यहाँले बताइरहनु भएको छ। त्यसमा वामदेव गौतम चाहिँ कहाँनिर गएर मिसिन खोजिरहनु भएको छ? हो, अब वामदेव गौतमको स्टेप के छ भने वामदेव गौतमले जस्तै महाकाली सन्धिको विरोध गरेर भएर उसले पार्टी फुटाएको पहिले थाहा छ माले भएको, मालेको कस्तो दुर्दशा भयो उसलाई थाहा छ। त्यो भएर अहिले आएर उसले चाहिँ उनले राजनीतिक रूपमा अगाडि बढेर धेरै सिट जित्ने होइन। हिजो भर्खर मैले एउटा तपाईँलाई बताइदिउँ, गोकुल बास्केटले एउटा भाषण गर्दै थिए, प्रशिक्षण कार्यक्रम थियो त्यो बनेपामा जितेका उम्मेदवारहरूलाई के अरे जनप्रतिनिधिहरूलाई उनीहरूले गरेको। त्यतिखेर के भने वामदेव गौतम जतिखेर त्यहाँनिर उठ्न गए संसदमा चुनावमा, त्यतिखेर एमाले र माओवादीको भोट जोड्दाखेरि काङ्ग्रेसको भोट तुलना गर्दाखेरि 30,000 भोट बढी थियो अरे क्या उनीहरूको। 30,000 भोट बढी हुँदा पनि चुनाव हारे। किन हारे त, के भयो त यहाँ भन्दाखेरि उनले पहिले नै म जित्छु प्रधानमन्त्री हुन्छु भने पहिले हल्ला गरिसकेपछि के भने यो प्रधानमन्त्री हुने भन्ने हो, दुईतिर उसलाई चिप्पुवा पार्दै। त्यसै बेला कुनै पनि कुरा म जित्दैछु म यो गर्दैछु भने हल्ला अगाडि गर्नु हुँदैन, त्यो गोप्य ढङ्गले निर्वाचनमा गर्नुपर्छ भनेर इक्जाम्पल उसले दिँदैछ। उसले त्यहाँ के पनि भन्यो भनेदेखि गोकुल बास्केटले वामदेवको अहिलेको क्यारेक्टर हेर्दाखेरि चाहिँ त्यसै हारेको ठिक भएछ पनि भनेको फेरि हेर्नुहोस् है, त्यतिखेर जित्नु भनेको अहिलेको समयमा झन् प्रतिपादक हुन सक्थ्यो भन्ने उसले कुरा गरिसकेपछि मैले के देखेँ भनेदेखि वामदेवलाई हेर्नुहोस् है, अहिले तपाईँले हेर्नु वामदेवले धेरै नेताहरूसँग भेटे, प्रचण्डसँग भेटे, माधव कुमार नेपालसँग भेटे, केपी ओलीसँग भेटे। केपी ओलीसँग भेटेकोलाई त्यति सौहार्दपूर्ण भयो भनिँदैन, तर अरू उतातिर प्रचण्डसँग भेटेको र माधव कुमार नेपालसँग भेटेको चाहिँ राम्रो भयो भनेपछि मैले के सोचेँ भने यदि साँच्चीकै प्रचण्ड र माधव कुमार नेपाल मिल्ने हो भने भनेपछि अब के देख्यो भने नेपालमा दुईवटा वामपन्थी पार्टी हुनवाला छ। एउटा प्योर चाइनिजहरूको समर्थन अन्धभक्त भएर समर्थन हुनेहरूको एउटा पार्टी हुन्छ। त्यो भनेको चाहिँ कुन चाहिँ पार्टी? अब त्यो भनेको त्यो अहिले तपाईँले हेर्ने के देखिन्छ भने जसले अहिले उसको समर्थन जस्तो के देखिन्छ भने तपाईँले वामदेवलाई कहिले पनि भारतले मन पराउँदैन होइन। अब पछिल्लो समयमा तपाईँले नारायण काजी श्रेष्ठ, लीलामणि पोखरेल जस्ता व्यक्तिहरू यिनीहरूलाई पनि भारतले कुनै हालतमा घाँस हाल्दैन अथवा यिनीहरू पनि उतापट्टिको ब्रान्डको भयो भन्ने कुरा हुन्छ। यो गरिसकेपछि प्रचण्डलाई तपाईँले एमसिसीको पास गरिदिएकोले प्रचण्डप्रति शङ्का गर्यो के अरे चाइनाले। तर अहिले मैले एससीपी रोकेँ भनेपछि उसले फेरि बधाई दिएर फेरि भने उतै ढुकझुक कता जता पनि जान खोज्छन्। त्यो हेरिसकेपछि के देखेछ भनेदेखि यदि वामदेवको नेतृत्वमा सबै वामपन्थीहरू जोडिएर एक भयो भने त्यो ठिकै छ, होइन भनेदेखि एमाले मिल्न चाहँदैन भनेदेखि एमाले भिन्दै बसिरहोस्। तर अब माओवादीहरू जस्तै डाक्टर बाबुराम भट्ट अहिले माओवादीबाट आएका मान्छे, माओवादीका 10 वर्षे जनयुद्धमा लागेर विभिन्न फुटेका छन् नि, तिनीहरूलाई एकजुट ल्याएर एउटा वामपन्थी बनाउने र एमालेबाट जुन छुटेको त्यसलाई एउटा बनाउने, दुईवटा लिएर अगाडि हिँड्नुपर्ने हुन्छ र दुईवटालाई लास्टमा गएर चुनाव होइन कार्यगत गर अथवा गठबन्धन गर भन्ने, अरू चाहिँ पार्टीलाई समाहित गरेर लाने भन्ने रणनीतिमा दुईटै विकल्प चाइनाले खोजिरहेको छ। तर यो दुईटै विकल्पमा यिनीहरूले जहिले पनि भन्ने चुग्ली लगाउने अथवा भाड्न खोज्ने क्यारेक्टर भने अति भयो भने उसले विकल्प अस्ति नै पहिले एउटा परराष्ट्र मन्त्री जुन आएको थियो र के अरे उहाँ आएर उसले जुन भनेर गयो, उसले के भने तिमीहरूले मिल्छौ भने मिल है, नेकपा होइन भनेदेखि राष्ट्र संस्थाले ल्याउने हाम्रो विकल्प छ, हामी त्यतिर जान्छौँ कोर्समा भनेर पहिल्यै भनेर गएको। त्यतिखेर भाइरलै भएको थियो कुराहरू आइरहेको थियो विश्लेषणमा। त्यसले गर्दा के देखिन्छ भने मैले के देखेछु भने अब अहिले राजाको सवारी जुन भएको छ थाइल्यान्डमा होइन, उतै त्यहाँ हुनुहुन्छ, त्यहाँनिर ग्रान्ड डिजाइन 2 भन्छ कि मैले मेरो शब्द एउटा नयाँ शब्द मैले प्रयोग गरेको छु, ग्रान्ड डिजाइन 2। ग्रान्ड डिजाइन भएर गिर्जाबाबुले दरबार हत्याकाण्ड ग्रान्ड डिजाइन अन्तर्गत भएको भन्नुभएको थियो होइन। अनि कसले यो डिजाइन गर्यो त भन्दाखेरि उहाँले एन्सर के दिनुभएको थाहा छ विराटनगर एयरपोर्टमा त्यहाँको पत्रकारहरूलाई, ग्रान्ड डिजाइन भनेको के हो त, कसले गरेको हो त भनेर पत्रकारले सोद्धाखेरि उहाँले के भने हामीलाई जसले अहिलेसम्म यहाँ ल्याइदिएको छ त्यसैको डिजाइन हो भन्नुभएको थियो क्या। भनेर यहाँसम्म कसले ल्याइदियो भन्दाखेरि त देख्रै कुरा छ, भारतले र अमेरिकाले गर्दा काङ्ग्रेसलाई उसलाई सत्तामा यहाँसम्म ल्याइदिएको त हो भन्ने त इतिहासले देखिन्छ। भने जसले हामीलाई यहाँसम्म ल्याइदियो त्यसैले गरेको डिजाइन भन्ने बित्तिकै यो भारतले गरेको डिजाइन भन्ने प्रष्ट देखियो त्यतिखेर उहाँले भनेको एन्सरबाट। भनेपछि अब अहिले ग्रान्ड डिजाइन 2 सुरु भएको छ। त्यो ग्रान्ड डिजाइन 2 को सुरुवात
नेपालबाटै भइरहेको छ कि बाहिरबाट भइरहेको छ? त्यतिखेर पनि बाहिरबाट भएको थियो, अहिले पनि बाहिरबाट भइरहेछ। भनेको उत्तर दक्षिण पश्चिम पूर्व कहाँबाट यसो त्यतिखेर भारत र चीनले गरेको त्यो के अरे भारत र अमेरिकाले गरेको ग्रान्ड डिजाइन 1 थियो, अहिलेको ग्रान्ड डिजाइन 2 भनेको चाहिँ रुस र चाइना मिलेर भइरहेछ। भनेको यो ग्रान्ड डिजाइन 2 अन्तर्गत यहाँले अहिलेको यो राजनीतिक अवस्थालाई पनि कारण देखाएर चाहिँ यो ग्रान्ड डिजाइन 2 अर्थात् 2 हुन खोजिरहेछ कि हो, अथवा यो भित्रभित्र अर्कै चाहिँ तत्त्व अथवा शक्ति चाहिँ त्यसमा समाहित हुन खोजिरहेछ? अहिलेको राजनीतिक घटनाक्रम र दलप्रतिको वितृष्णा भनौँ न, यो अहिलेको व्यवस्थाप्रति नै बेला बेलामा आउँछ नि अभिव्यक्तिहरू, त्यसले गर्दाखेरि नै यसले चाहिँ मलजल पाइरहेछ। हो, त्यही त। किन पहिले सुरुमा राज संस्थालाई फ्याल्नको लागि ग्रान्ड डिजाइन 1 रचियो, यसपालि अब 2047 सालको संविधानलाई पुनर्स्थापना गर्न लागि ग्रान्ड डिजाइन 2 रचिँदैछ क्या। भनेको त्यसको आधारहरू 2047 को संविधानलाई ल्याउनको लागि के कुराले चाहिँ एउटा प्राथमिकता पाइरहेछ अथवा प्रशय पाइरहेछ? एउटा सबभन्दा पुरा त के गणतन्त्रवादी नेताहरू गनाए, जनताहरूले त्यसलाई विश्वास गर्न छोडे। गणतन्त्रवादी नेताहरू गनाए। अब उनीहरू यसरी गनाए कि उनीहरू भन्नु अब त्यो भ्रष्टाचार पनि गर्ने, उनीहरू बलात्कारीहरूको आरोपहरू पनि लाग्ने, एउटा संशोधन गर्ने पनि उनीहरू नै भन्नु, एउटा मानवता नै भएन क्या त्यहाँनिर। मानवताको एउटा राजनीति गर्नेले अलिअलि मह काट्नेले हात चाट्छ भने स्टाइलले भ्रष्टाचार गरेको पनि हुन्थ्यो। तर यहाँ के भने डकैती गरे क्या, डकैती यस्ताले गरिसकेपछि यति अरब खाए, यति खरब खाए, जिस्किएर कुरा उनीहरू नै कुरा गरेर हुन्छ, त्यो कुराको लिक हुन्छ, उनीहरूको हेर्नु टेलिफोन वार्ता लिक भइरहेको हुन्छ, यति करोड र यति भन्ने कुरा आइरहेको हुन्छ। यो के भएको त भन्दाखेरि यो त कलियुग भन्दा पनि खतरा भयो क्या यो। भनेपछि साँच्चीकै राज संस्था हुँदाखेरि को हुने भ्रष्टाचार र अहिले हुने भ्रष्टाचार त यी सबै भ्रष्टाचारीहरू हुन् भनेर त्यो अहिलेको जो सत्तामा पुगेका दलहरू छन्, राजनीतिक पार्टीहरू, यी राजनीतिक पार्टीहरूबाट अझै पनि यिनीहरूलाई सत्तामा लाने हो भने यिनीहरूले भ्रष्टाचार गर्नु बाहेक अरू केही गर्दैनन्। सेवाको भावना यिनीहरूमा भएन। सत्तामा पुग्ने, मन्त्री हुने, मन्त्री नदिए छोड्ने, झगडा गर्ने, पार्टी फुटाउने, यो भएपछि मन्त्री हुनको लागि राजनीति गरेको र त्यसमार्फत भ्रष्टाचार गर्न राजनीति गरेको भन्ने सन्देश आम जनतामा पुगिसकेपछि जनताले वैकल्पिक शक्तिको खोजी गरे। त्यसको उदाहरणको रूपमा तपाईँले हेर्नुभयो भने स्थानीय निर्वाचनमा 1-2वटा मुख्य ठाउँहरूमै स्वतन्त्र उम्मेदवारले जितेर देखाइदिइसके। जस्तो बालेनले, हर्क साम्पाङले, उतातिर हमालजीले धनगढी पश्चिमतिर जितेर देखाइसकेपछि भने अब अहिले तपाईँ रवि लामी छानेले जुन राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जुन खोल्नु भएको छ उहाँले प्रमाणपत्र दिइसक्यो। अब यसले पनि के देखाउँछ भने मैले त्यो के विश्लेषण गरेको छु भने जो नेपालमा स्वतन्त्र विचारधाराबाट स्वतन्त्रलाई यसपालि दिनुपर्छ भन्ने मान्छे छन्, तर नेपालको संविधानले एउटा त्यहाँ के गरेको छ भनेदेखि समानुपातिक भोट चाहिँ अब कसलाई दिने त, स्वतन्त्र दिन त मिलेन त फेरि। अनि त्यो सबै स्वतन्त्र भोटर्सहरूको समानुपातिक भोटलाई एउटा बाकसमा हाल्नको लागि रवि लामिछानेको यो राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्ने हो। भनेको यो स्वतन्त्र पार्टी गठनमा पनि अघि हामीले भनेको जस्तो 2047 को संविधानलाई ल्याउनको लागि यसले पनि केही न केही प्रशय दिन खोजिरहेछ भन्न खोजिरहनु भएको छ। हो, तपाईँले हेर्नु दुईवटा तरिका हुन्छ। 2047 सालको संविधान ल्याउने ग्रान्ड डिजाइन 2 भने नि त्यो ल्याउने दुईवटा बाटो छ। एउटा बाटो यो अब संसदीय निर्वाचन होस्, त्यसमा 2/3 ल्याएर त्यहाँ संशोधन गरेर 47 सालको संविधान ल्याउनु पाइयो। यो संविधान भयो किन संविधान संशोधन गर्ने अधिकार त छ नि 2/3ले त। त्यो एउटा बाटो भयो। अर्को बाटो चाहिँ के भयो भनेदेखि सङ्घीय निर्वाचनै हुन नदिने, त्यस अगाडि नै 1.5 लाख 2 लाख मान्छेहरू सडकमा आउने र 2047 सालको संविधानलाई पुनर्स्थापना गर। राप्रपाल त अहिले मागिसकेको अवस्था हो नि त, जुन मागेर यसरी हामीले कुनै पनि जस्तै भयो तपाईँ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रणाली जसले मागिरहेका छन् उनीहरूले त्यो राष्ट्रपतिको रूपमा जुन अहिले विद्यादेवी भण्डार हुन्छ त्यो ठाउँमा राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा राख्ने भनेर भिजन ल्याएर अगाडि बढिरहेछ नि त। अलङ्कारिक राष्ट्रपति सेरेमोनियल किङ भने जस्तै अब राष्ट्र संस्थालाई त्यहाँ राख्ने भने त्यो कुरा तपाईँले हेर्नु भने 2047 सालको संविधान चाहिँ गजबको के छ भने जुन कुरा 3टा छ हेर्नुहोस्। एउटा त्यहाँ राष्ट्र संस्थाको कुरा पनि संवैधानिक राष्ट्र संस्था छ, अर्को हिन्दू धर्म पनि त्यहाँ छ, तेस्रो कुरा त्यहाँ राजनीतिक पार्टी पनि छ। तिनटैले मूलधार भने मैले भने कुनै पनि शक्तिलाई मूलधारबाट बाहिर लगाउन खोज्यो भने स्थिरता हुँदैन। नेपालमा 72 सालको संविधानले एउटा शक्तिलाई राष्ट्र संस्थालाई बाहिर ल्याउन खोज्यो, बाहिर हटाउन खोज्यो, तर राष्ट्र संस्थाको जुन शक्ति थियो यहाँनिर त्यो शक्तिलाई उनीहरूले नजरअन्दाज गर्न खोज्यो विदेशी इसारामा। आफूले त गर्न सकेको होइन, विदेशी इसारामा गरे। तर अहिले के सोचे भनेदेखि तिनीहरूले अब यो शक्तिलाई हामीले मूलधारमा ल्याउनुपर्छ भन्ने कुरा
केही नेताहरूले जसले अवसर पाइरहेछ उनले सोचेका छैनन्। तर आम पब्लिकहरूले अथवा दोस्रो दर्जाका नेताहरूले अथवा जिल्ला लेभलमा अथवा गाउँ लेभलमा घर घरमा मान्छेले बहस हुन्छ र 100वटा राजा पाल्नुभन्दा बरु एउटै राजा ठिक भनेर जुन भनिरहेका छन्, त्यसले गर्दा के देखिन्छ भने 2047 सालको संविधान आयो भने सबैले राजनीतिको मूलधारमा आउने अवसर पाए, कसैले पनि बाहिर बस्नु परेन। अब यहाँले भने जस्तो अब सङ्घ र प्रदेशको निर्वाचन मङ्सिर पोषमा गर्ने भनेर एउटा अनौपचारिक रूपमा चाहिँ मिति पनि आइरहेको छ। यहाँ यसो भन्दै हुनुहुन्छ कि अब प्रदेशको निर्वाचनमै रोक्नुपर्ने अवस्था सिर्जना हुन खोजिरहेछ अथवा प्रदेशको निर्वाचन नै गर्न नदिने, त्यो कुन तत्त्वले रोक्न सक्छ? त्यो जसले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गरिरहनु भएको छ त्यसको जुन स्वतन्त्रबाट हामी मान्छे भन्छौँ, देशभरि जुन सोसियल मिडियाबाट देख्छौँ हामीहरूले, त्यो मानिसहरूको के छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि भन्ने हुन्छ, प्लस प्रदेशको चुनाव बन्द गर्नुपर्छ नि भन्नुहुन्छ क्या। प्रदेश चाहिँदैन भन्, प्रदेश नचाहिनको लागि त संविधानमै चेन्ज गर्नु पर्यो। अब त्यो प्रदेशको अब अहिले के छ भने तपाईँले 5 वर्ष अगाडि चुनाव हेर्नु भने प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचन सँगसँगै भएको थियो नि त, सँगसँगै भएको थियो। यसपालि पनि सँगसँगै नै हुन्छ, एउटै बाकसमा राखेर हुन्छ। त्यसले गर्दा त्यो एउटा शक्तिले त्यो निर्वाचन छिटो सम्पन्न गर्न पाएर फेरि 5 वर्ष यो व्यवस्थालाई लम्बाउन पाए हुन्थ्यो भन्ने रणनीतिमा उनीहरू हिँडिरहेछन्। जति चाँडो गर्यो त्यसले चाहिँ एउटा बाटो चाहिँ समाउँछ भन्ने भएको छ। एउटा बाटो चाहिँ के छ भने स्थानीय निर्वाचन त सबैलाई ठिक के अरे आवश्यक छ। यो स्थानीय त्यति राजनीति गर्दैन, यो विकासको लागि हो। यो विकासको मोडल कसले राम्रो दिन्छ त्यसलाई हुने हो। तर सङ्घीय निर्वाचन जसले कानुन बनाउँछ क्या, अब तपाईँ सङ्घीय त्यो के भन्छ प्रतिनिधि सभामा आउने मान्छेले मूल कानुन बनाउने भए, संविधान संशोधन गर्न पाउने भए, अब स्थानीय सरकारले संविधान संशोधन गर्न पाउँदैन। अब त्यो संविधान संशोधन गर्ने ठाउँमा स्वतन्त्रमय बनाएर अथवा स्वतन्त्रको समानुपातिक भोटहरू पनि एउटा पार्टीभित्र हाल्न लगाएर 2/3 ल्याएर अगाडि बढ्ने कि भनेपछि अब राष्ट्र संस्था फर्काउने ग्रुपहरू जो छन् त्यो दुईटैमा सँगसँगै गइरहेछन्। एउटा संसदीय निर्वाचनै हुन नदिएर 1.5 लाख 2 लाख मान्छे मास जम्मा गरेर आन्दोलन गर्ने र एउटा कुनै सर्वदलीय एउटा समिति बनाएर त्यो समितिलाई 2047 सालको संविधान घोषणा गर्नलाई कुनै एउटा प्रक्रियाहरू पुरा गर्ने भनेको यो पनि ग्रान्ड डिजाइन 2 अन्तर्गत पर्यो। यो कुराकानीको क्रमलाई म एकैछिन रोक्नेछु। दर्शक, आजको संवादमा हामीसँग सहभागी हुनुहुन्छ विश्लेषक डाक्टर विजय मिश्र। उहाँसँग गरिएको कुराकानीको क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम संवादमा। आजको संवादमा हामीसँग सहभागी हुनुहुन्छ विश्लेषक डाक्टर विजय मिश्र। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। अब यो यहाँले पटक पटक भनिरहनु भएको छ कि 2047 को संविधानलाई बिउताउने जुन एउटा प्रयास अझैसम्म पनि जीवितै छ र त्यो जीवित भइरहँदाखेरि यतिखेर ग्रान्ड डिजाइन 2 त्यो मेसोमा अहिले एउटा शक्ति लागिरहेको छ। त्यो शक्तिको पछाडि चाहिँ को छन् त उसो भए? त्यो शक्ति जति पनि स्वतन्त्र भनेर तपाईँ देख्नुहुन्छ, स्वतन्त्रहरूले बालनलाई भोट दिए उता भोट दिए नि, ती सबै के हुन् भनेदेखि यो राजनीतिक पार्टीबाट दिक्क भएर भोट दिएको भोट हो नि त, रियाक्सनको भोट हो नि त, होइन? त्यो सबै मान्छेहरू के हो भने ती सबै तपाईँले हेर्नुभयो भने त्यो राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउनुपर्छ भन्ने मान्छेको भित्र मनमा भएको मान्छेहरूले त्यो बायस्ड भएर त्यहाँ भोट दिने बेलामा लौरोमा अथवा अर्को पार्टी भोटमा हाले। तपाईँले एउटा घटना तपाईँले सुनाउँछु। जस्तै के हुन्छ भनेदेखि धरानको कुरा, धरान लाहुरेहरूको सङ्ख्या बढी छ भन्ने भनिन्छ। धरानमा 45 सालको भूकम्प गएर त्यहाँ जुन राहत बाँडेको थियो नि, 10,000 20,000 50,000सम्म दिएको थियो त्यो घर बनाउनु भनेर, तर कुनै ब्याङ्कबाट ऋणको रूपमा दिलाएको थियो क्या। अनि त्यो मान्छेले मिना भइहाल्छ मिनाको, तर कुनै पनि सरकारले, बहुदलको कुनै पनि सरकारले त्यो 45 सालदेखि हेर्नुहोस् है, कुनै पनि सरकारले त्यसलाई मिना गरेन। जब तर राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिए त्यसपछि उनले घोषणा गरेर मिना गरिदिए। भनेको त्यसको त्यतिखेरको अवस्थालाई अहिले हर्क साम्पाङलाई जिताउनको लागि त्यो बेलाको पहलले काम गरेको भन्न सकिन्छ। त्यतिखेर हो, त्यो धेरै विङ्सहरूमध्ये एउटा त्यो पनि भयो। अर्को के छ भनेदेखि धरानका धेरै मान्छेहरू विदेशमा छन्, थाहा छ। प्रत्येक घरको एउटा 2टा 3टा मान्छे छन्, नेपालमा धेरै छन्। तर त्यहाँ पनि अथवा काठमाडौँको भ्यालीको पनि कुरा गर्दाखेरि जो बाहिर छन् नि, उनीहरू त आफ्नो परिश्रम गरेर कमाएका छन्। जति बाहिर गइसकेपछि मान्छेलाई फिल हुँदो रहेछ राष्ट्रियताको बारेमा। यो नेताहरू त ब्रह्मलुट गर्ने, हामीलाई त यस्तो दुःख गरेर कमाउने भने अब म्यान पावर कम्पनीहरूले गरेको जुन घोटाला छ, पैसा खाइदिएर उहाँ सित्तैमा जान पाउने ठाउँमा लाख रुपियाँसम्म लिइदिएका छन्। यी सबै सरकारले पनि कमिसन खाएर चुप्लाएर बसिरहेको छ भन्ने भन्छ नि। ती मानिसहरू जो आउँछन् विदेशमा गएर, जसले उहाँ कुरा गर्छन्, तिनीहरूले के भने ल है
यो नेताहरूले सबै हामीलाई ढाँटे, खत्तम बनाए, गणतन्त्र त काम नलाग्ने रहेछ, बिना सिटीमा राजालाई हटाएछन् भन्ने खालको सन्देश उनीहरूको मनमा भइसक्यो। उनीहरूले प्रत्येक दिन, अहिले त सोसियल मिडियाले प्रत्येक दिन घरमा कुराकानी हुन्छ, उनीहरूको आफन्त, रिलेसन, साथी, घर परिवारलाई मात्रै एउटा मान्छेले 40 लाख मान्छे बाहिर छौँ भन्छौँ हामीहरू, ती 40 लाख मान्छेले एउटा मान्छेले एउटा घर परिवारभित्रको 2-3टा भोट मात्रै गयो भने 1 करोड 20 लाख भोट भयो नि त। भनेको अहिलेको यो जुन पछिल्लो विकसित घटनाक्रम जसरी स्थानीय तहमा स्वतन्त्रहरूको उदय भयो जबरजस्त रूपमा र त्यसले प्रभाव पार्न सक्छ भन्ने हिसाबले अहिले फेरि अब स्वतन्त्र उम्मेदवारहरूको एउटा राष्ट्रिय अभियान नै सञ्चालन भइएको छ। आज मात्रै स्वतन्त्र उम्मेदवारहरूको प्रथम भेलाले राजनीतिमा शुद्धिकरण मिसन 165 जुन एउटा चाहिँ घोषणा उनीहरूले सार्वजनिक गरेका छन्, यो पनि त्यही तपाईँले भनेको मेसोमा चाहिँ उनीहरू समाहित हुन खोजिरहेछन् कि अथवा अरू नै पार्टी जस्तै उनीहरू चाहिँ अगाडि बढ्न खोजिरहेछ? होइन, मिसन 165 भने जब जतिवटा संसदीय के अरे सांसदहरू हुन्छन् त्यस अन्तर्गत समानुपातिक बाहेकको यो कुरा हो नि त। समानुपातिक बाहेकको एक-एकजना उम्मेदवार हो यो त। हो, एक-एकजना 165 निर्वाचन भने 165 निर्वाचन क्षेत्रमा एक-एकजना स्वतन्त्र हाम्रोबाट यो है भनेर, अथवा सबै ठाउँमा एउटै चुनाव चिन्ह पाउन सक्यो भने अर्कै माहौल तयार हुन्छ नि त। जसरी लौरो भनेर तपाईँले के धरानमा पनि थियो, काठमाडौँमा पनि थियो, दुईटै भनेको यो खासमा काठमाडौँमा जसरी लौरोले चाहिँ एउटा चुनाव चिन्ह पाइरहँदाखेरि जुन मत प्राप्त गर्यो त्यसको प्रभाव चाहिँ धरानको उम्मेदवारले नै प्राप्त गर्यो भन्न मिल्छ कि अथवा उम्मेदवारको हिसाबले प्राप्त गरेको? होइन, उसको पनि त्यहाँ के छ भने उसको पनि पच्चा त्यहाँ राम्रो थियो, उनले पनि पाए। यता पनि तल्लो तपाईँले हेर्नु भने विराटनगरकोमा पनि लौरो नहुँदा पनि लौरोमा भोट गयो, धेरै ठाउँमा लौरोमा मान्छेले गरे कि थाहा छैन, लौरो सुनेको छ त्यहाँ लगेर हालिदिए, किन कम्युनिकेसन ग्याप भएको, त कतिलाई त्यसरी भोट गएको छ, त्यो स्थिति त छ। लौरोको यसपालि धेरै चर्चा नै भयो भन्ने कुरा आउँछ, त्यस अनुसारमै उसलाई फाइदा त गर्यो। तर हर्क सामपाङको चाहिँ के भने सुरुमा जित्दैछन् भनेर प्रचार भएको भए उसलाई फेरि रोक्ने अनेक उपाय गर्थ्यो होला। उनको त्यसरी प्रचार, जसरी वामदेव गौतमले प्रधानमन्त्री हुन्छन् जित्यो भने भन्ने उसलाई रोक्यो नि। हर्क सामपाङले के जित्ने भन्ने, के जित्ने भनेर तपाईँले भन्नु न, ऋषि धमलाले बोलाएन त्यो कार्यक्रम के गरेको थियो अरे धरानमा, होइन बोलाएन भने त्यो अब कुरा किन उसलाई नबोलाएको भन्ने कुरा गरे नि। उसको पक्षका मान्छेले त्यहाँनिर अलिकति हुटिङ नै गरेको अवस्थाहरू आएको थियो। यो सबै कुरा नै उसलाई कसैले, किन योभन्दा अगाडि 500 हाराहारीमा भोट ल्याएर पहिले 5 वर्ष अगाडि चुनाव उठेको थियो उनी मेयरमा, हर्क सामपाङ त्यतिखेर 500 हाराहारी भोट आएको थियो भने त्यही त होला नि भन्ने सोचे। तर आम पब्लिकहरूको मनभित्र पसिसकेका रहेछन्। मैले भने यसमा उनी अवस्थाले गर्दाखेरि जुन राष्ट्रिय दलहरूलाई चाहिँ यसले कतिको प्रभाव पारिरहेको छ अथवा उनीहरू कतिको समस्यामा छन्, उनीहरूको लागि चिन्ता छ कि उनीहरू आउँदै काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने जस्तो यहाँले के बुझ्नु भएको छ? उनीहरूलाई त उनीहरूले कि मैले के देख्छु, केही नेताहरूसँग म भेट्छु नि राजनीतिक व्यक्तिहरू, उनीहरूले पैसा नदिएको चुनाव जित्न सक्दैन भनेर कन्सेप्ट छ। हेर्नुहोस् है, पैसा खर्च नगरी उसले के भन्छ कहिले काहीँ रिस उठेर हाम्रै आफ्नै कार्यकर्तालाई त पैसा दिनुपर्छ, अरू कोही कुरो छोड्नु भने अरूलाई भन्छ हाम्रै आफ्नै कार्यकर्तालाई खटाउनु पनि पैसा बिना कुनै कार्यकर्ता खट्दैन भनेर भनिरहे। कोही सिधा साधा अब्बात रूपमा खट्लान्, तर आम कार्यकर्ताहरू स्वयं पैसा बिना नखट्ने भइसकेकोले पैसा चुनाव महँगो भयो भनिन्छ। तर यसपालि जुन स्वतन्त्रले जुन भोट पायो त्यहाँ पैसा लिएर पाएको अवस्था देखिँदैन क्या। त्यसले गर्दाखेरि नेपालको एउटा जेनेरेसन यस्तो भइसक्यो कि अब वाक्क दिक्क भएर अथवा जो राजनीतिक पार्टी सत्तामा छन् तिनीहरूका अरौटे भरौटेहरू पनि ती नेताभन्दा ठुलो कुरा गरेर सामन्ती प्रवृत्ति व्यवहारहरू देखाएर गाउँघरमा तडक भडक धेरै देखाइसकेपछि महँगो होटलमा जाने, महँगो लुगा लगाउने, महँगो गाडीमा चढेर गाउँ भोट माग्न जाने, यो सबै भित्रदेखि उनीहरूलाई रिस उठेर के भन्छ नि अब हामीले विद्रोह गर्नुपर्छ भन्ने हुन्छ। विद्रोह गर्ने त दुईवटा तरिका हुन्छ, एउटा त आवधिक निर्वाचनमा भोट नहालेर विद्रोह भयो त्यहाँनिर यसपालि जसरी गरे होइन, एउटा चाहिँ के जुलुसमा आएर सडकमा आएर हुन्छ। अब त्यो दुइटै मैले भने नि अघि त ग्रान्ड डिजाइन 2 अन्तर्गत 2047 सालको संविधानलाई पुनर्स्थापना गर्नको लागि सडकमा पनि ल्याउने काम अब सुरु हुन्छ होइन। त्यो अहिले त बर्सातको सिजन छ, खेतीको सिजन छ, यो बेलामा नेपालमा कहिले पनि आन्दोलन हुँदैन। तपाईँले पृथ्वीनारायण शाहको पालादेखि नै 1 करोडको अभियान हेर्नुभयो भने हिउँदमा मात्रै आन्दोलन हुन्छ ऊ हुन्छ। त्यसले गर्दा त्यो सिजन छैन, तर त्यो आन्दोलन फेरि सुरु हुन्छ। एउटातिर हुन्छ भने अर्को चाहिँ के हुन्छ भने त्यो चुनावमा भोट स्वतन्त्र लाएर नेपालमा स्वतन्त्रमय बनाएर स्वतन्त्रको 165 त 165 भयो ती स्वतन्त्रहरूलाई हाल्ने भोटलाई रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक त्यहाँ हालिदिएर भनेको यसको एउटा चाहिँ के परिभाषा हुन सक्छ भने कतिपय सन्दर्भमा रवि लामिछानेले पनि कुनै निर्वाचन क्षेत्रमा एक्लै लड्ने भन्ने कुरा पनि सुनिएको थियो। पछिल्लो समयमा आएर उनले पार्टी नै दर्ता गरेर जानुपर्ने अवस्था आयो। ती स्वतन्त्रहरूको मत चाहिँ आफ्नो स्वतन्त्रमा चाहिँ समानुपातिक
मत पाइन्छ भन्ने हिसाबले त्यतातर्फ लागेको हो कि के देख्नु त्यसलाई उनले त सोचेको भन्नु मिलेन हामीले, किनभने स्वतन्त्रको मत खेर जाने भयो भनेर अलिक यहाँको बौद्धिक वर्ग बहस गर्नेहरू जसरी सत्ता परिवर्तन गर्न खोज्दैछन्, यो स्वतन्त्र यदि पहिले नै गर्न सक्यो, संसदीय निर्वाचनभन्दा अगाडि नै गर्न सक्यो भने एउटा अन्तरिम मन्त्री परिषद बन्छ, त्यसको मन्त्री प्रधानमन्त्री मन्त्री कसलाई बनाउने भने पार्टीको अध्यक्ष बनिराख्यो भने त्यो पनि काम भइरहेकै छ होइन। त्यही कुनै न कुनै पार्टीको अध्यक्ष तपाईँलाई भने नि 7 सालमा के भयो भनेदेखि मातृकालाई प्रधानमन्त्री बनाउन मन लागेर भारतलाई अनि के भन्छ अरे भनेदेखि तपाईँलाई प्रधानमन्त्री बनाउने हो तर कुनै पार्टीको अध्यक्ष त हुनु पर्यो नि, के अनुसार सिफारिस गर्नु, एउटा पार्टी खोल्नुहोस् त्यसको अध्यक्ष हुनुहोस् अनि हामी सिफारिस गर्छौँ तपाईँ प्रधानमन्त्री बन्ने भनिदिइसकेपछि उनले हतपत्त काङ्ग्रेस फुटाएर आफ्नो एउटा पार्टी खोले, जुन पार्टीको अध्यक्ष भएपछि अनि उसले त्रिभुवनले उसलाई प्रधानमन्त्री बनाइदिएकै हुन्, तपाईँलाई घटना थाहा छ। त्यस्तै केआई सिंह पनि पार्टीको अध्यक्ष भयो, ऊ भयो, जसलाई पनि पार्टीको अध्यक्ष देखेर संसदीय चुनाव त थिएन। अब अहिले चाहिँ कि संसदीय दलको अध्यक्ष हुनु पर्यो कि पार्टीको अध्यक्ष हुनु पर्यो, अनि त्यसलाई हामी ल्याउने भन्दाखेरि अब कुनै कारणले सत्ता परिवर्तनको आन्दोलन भएर एउटा कुनै सरकार बनाउनु, अन्तिम सरकार बनाउनु पर्यो भने कसलाई प्रधानमन्त्री बनाउने त भने जोरदार प्रधानमन्त्री बनाउनलाई चाइनालाई इच्छा छ, रुसलाई इच्छा छ, अमेरिकालाई इच्छा छ अथवा युरोपियन युनियनलाई इच्छा छ अथवा भारतलाई। हामी चाहिँ अवस्थालाई हेर्दाखेरि चाहिँ हामी अन्तरिम सरकार बनाउनपट्टि उद्यत भइरहेछौँ। नयाँ नयाँ तपाईँले देख्नुहुन्छ नि अधिवेशन गर्दै अध्यक्षहरू हुँदै गएको छन् नि, यो सबै के हो भनेदेखि अन्तरिम सरकार बनाउनु पर्ने बेला आयो भने त्यो सिनेरियो बन्यो भने पनि हामीले कसलाई राख्ने भनेको रेडिमेड तयार गरिरहेको ठाउँ हो अहिले ठ्याक्क। यो तपाईँ जल्ला जल्ला सुन्नुहुन्छ यिनीहरू कुनै न कुनै तपाईँले पहिले भने सूर्यबहादुर थापा के काठमाडौँ के गडाङगुडी हुन्थ्यो, अब सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउँछ होला है भनेर चिया पसलमा गएको हुन्थ्यो क्या, किन इन्डियाले बनाइदिन्छ भनेर त्यो हुन्थ्यो नि त। अब त अहिले नेपाल त 2 ढुङ्गा बिचको तरुल मात्रै रहेन, 3 ढुङ्गा बिचको तरुल रह्यो। अब प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएको देश हो, त्यही त देश भयो। कल्याण श्रेष्ठको नाम एकपल्ट हल्ला भइरहेको थियो, कल्याण श्रेष्ठ भन्ने जुन पूर्व प्रधान न्यायाधीश उहाँलाई अब बनाउँदैछ भनेर पनि आएको थियो, बिच फेरि ब्याक भयो होइन। भनेपछि एउटा अर्को खोज्ने क्रममा पुरै उम्मेदवारहरू चयन गरेर राखिरहेको हुन्छ, भित्र खिचडी पाकिरहेको हुन्छ। चीनले एउटा प्रस्ताव राख्ला, अमेरिकाले अर्को प्रस्ताव राख्ला, भारतले अर्को प्रस्ताव राख्ला, अच्छा सबैसँग बाइस नहुने व्यक्तिको भन्ने कुरा आउँछ। मैले पछिल्लो समय सुनेको त्यस्तै अन्तरिम सरकार बनाउनु पर्यो भने 47 सालको फर्काउनलाई काङ्ग्रेसबाटै बिपी कोइरालाले त के भन्थ्यो भनेदेखि नि राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भन्ने बिपी कोइरालाकै सन्तानबाट कसैलाई ल्याउनु पाए हुन्थ्यो प्रधानमन्त्री भनेर 2-3 चरणमा डाक्टर शेखर कोइरालासँग पनि चर्चा भयो। अहिले शेखर कोइरालाले जुन 40% चाहिन्छ भनेर पार्टीभित्रै विद्रोह गर्दै हुन्छ, कतै त्यो डाक्टर शेखर कोइरालालाई त्यो ठाउँमा लग्न सकिन्छ कि उहाँले मान्नु भयो भनेर त्यो पनि विकल्पहरू खोजी भइरहेको छ भनेर सुनिन्छ। भनेको हामीले त्यो बाटो चाहिँ यसो हेर्दै जाँदाखेरि जुन कङ्ग्रेसमा देखिएको अहिले अब जुन महाधिवेशनबाट प्राप्त गरेको मतको आधारमा पार्टी सभापति चाहिँ एकलौटी ढङ्गले चले, त्यसरी चल्नु भनेको चाहिँ 9 लाख कार्यकर्ताको अपमान हुनु हो र हामीले पनि जुन मत पाएका छौँ त्यो मतको आधारमा चाहिँ भागभण्डा हुनु पर्यो भन्ने तर्क निर्णय पनि उनीहरूले गरेका छन्। भनेको यसले पनि केही सङ्केत चाहिँ कोर्न खोजिरहेछ हो। यिनीहरूले के भने त्यो कार्यकर्ता जो भन्नु कोइराला खेमामा जो कार्यकर्ताहरू छन् तिनीहरूलाई अलिकति खुन तताइराख्नु पर्यो नि त, किन लोहा त तताएपछि मात्रै साइजमा आउँछ भन्ने हुन्छ नि त, रातो भएपछि बल्ल त्यसलाई हाल्नु हुन्छ। त्यो रातो बनाइराख्नु पर्नेलाई त केही न केही गतिविधि गरिराख्नु पर्यो। चट्ट उनी जस्तै अब चट्ट डाक्टर शेखर कोइरालालाई चाइना र भारतले ल तपाईँ यो अन्तरिम हामीले राष्ट्र संस्थालाई ल्याउने कुनै त अन्तरिम तपाईँ बनिदिनु पर्यो भनेर प्रस्ताव गरे भने त अनि उसले त अब त्यहाँ एकैचोटि सेलाएर बसेर एकैचोटि जागिनु भएन, तताइराख्ने ल सबै जिल्लाभरि फुट्ने भनेर अनि शेखर कोइरालाको भित्र जसरी मातृका कोइरालाले गरे प्रधानमन्त्री हुनको लागि त्यसैले शेखर कोइरालाले गर्दैनन् भन्ने के ठेकान। भनेको तपाईँमा काङ्ग्रेसमा विद्रोह हुने सम्भावना देखिरहनु भएको छ हो। यदि 2047 सालको संविधान यो संसदीय निर्वाचनभन्दा अगाडि भयो भने काङ्ग्रेस फुट्छ, यो ग्यारेन्टी हो। त्यसको सङ्केत देखिरहनु भएको छ, त्यो देखिरहेको छ। किनभने त्यो प्रयासहरू भइरहेकोले मैले किन 1-2 ठाउँमा मैले कुराकानी गर्दाखेरि त्यो प्रयासहरू भइरहेकोले हुन त पार्टी काङ्ग्रेस पनि पहिले पटकबाट फुटेकै हो। असम्भव कुरा त राजनीतिमा केही हुँदैन नि त होइन। जसपा मिल्यो भने फुटेर कतिवटा पार्टी भयो होइन, राप्रपै फुट्यो त्यो हेर्नुहोस् तपाईँले, जुन पनि पार्टी फुटेको एमाले फुटेर कहाँ गयो, सबै पार्टी यहाँ त के सबै पार्टीलाई फुटाउने जुटाउने आफ्नो मान्छे उ गर्ने। एक जमाना यस्तो थियो मधेस केन्द्रित पार्टीमा राजदूतावासले के भन्थ्यो अरे भने इन्डियन राजदूतावासले मन्त्री हुन मलाई बनाइदिनु भन्दै 5 जना सांसदको सिफारिसले तँलाई मन्त्री बनाउँछु भन्थ्यो अरे। त्यस्तोसम्म भएको ठाउँ यो भन्नु न। त्यही भएर पार्टी फुट्ला भन्ने कुरामा हामीले अब हुन त अब उनीहरूको अधिकार कुरा, मैले त्यहाँ तपाईँ फुट्नुहोस् भने फुट्ने त होइन, तर कहिलेकाहीँ भारत र चाइनाले फुट्नुहोस् भन्दा फुट्ने जुट्ने त हुन्छ। अहिले चाहिँ जस्तो कङ्ग्रेसमा पनि त्यो खालको एउटा जुन पार्टीले एकलौटी ढङ्गले अगाडि बढ्यो भन्ने एउटा गुटको चाहिँ भेला आयोजना गरेर उनीहरूले चाहिँ खबरदारी गरिरहेका छन्। अर्को हेर्ने भने नेकपा एस जुन माधव नेपाली
को चाहिँ अध्यक्षतामा जुन गठन भयो र अहिले सरकारमा पनि ऊ छ, मन्त्रीहरू पनि फेरबदल भयो र त्यसमा पनि कतिपय सन्दर्भमा पार्टीले गरेको निर्णय नै प्रधानमन्त्रीले नमानेको अथवा मन्त्रीले नटेरेको कुराहरू पनि हामीले सुन्यौँ होइन। अब माओवादीमा अहिले खासै त्यस्तो विचलन देखा नपरेको हो कि जस्तो पनि देखिन्छ। जसपामा त त्यो छताछुल्ला नै भइहाल्यो, पार्टी नै दुई छिरामा जाने कुरा आइरहेको छ होइन। भनेको यो घटनाक्रमले चाहिँ देशको राजनीति चाहिँ एउटा एकत्रित रूपमा भन्दा पनि यो एकदम विभक्त रूपमा चाहिँ अगाडि बढ्दैछ, जसले अघि हामीले भनेको जुन प्रसङ्ग छ ग्रान्ड डिजाइन 2 अन्तर्गत नै मेसु मिलाउन खोजिरहेछ। हो, तपाईँले योभन्दा अगाडि तपाईँ ठ्याक्कै कस्तो जतिखेर राजा ज्ञानेन्द्रले आफ्नो हातमा सत्ता लिनुभएको थियो त्योभन्दा अगाडि पार्टी फुट्ने चलन त खुब भएको थियो नि, खुब भूकम्पै आएको थियो नि त पार्टीहरू फुट्दा फुट्दा उतारी छ नि घरि के भएर ठ्याक्क उहाँ लिनुभएको स्थिति थियो। अब अहिले जसरी पार्टी फुट्ने यता नयाँ पार्टी खुल्ने यसरी चाहिँ पार्टीभित्रको लथालिङ्ग स्थिति छ। पकड त अहिले प्रचण्डको पनि छैन आफ्नो पार्टीमा। बिचराहरूलाई तपाईँले एमसिसीको बारेमा चुनावभरि बोल्न पाइँदैन भनेर थ्रेट दिएको होइन त नारायण काजी श्रेष्ठहरूलाई होइन, अथवा त्यो लीलामणि पोखरेलहरूलाई त्यसरी बोल्न नदिएर मुखमा टेप लगाएर अनि चलाएको छ पार्टी भने भित्रभित्र उनी पनि अल्पमतमा छन् के। एमसिसी पास गर्दाको हविगत हेर्नुभयो भने प्रचण्ड अल्पमतमा हुँदै प्रचण्ड लास्टमा के भन्नु पर्यो, मैले पास गर्ने सहयोग गरिनँ भने नि हाम्रो पार्टी नै कोलाप्स गरिदिन्छ, हामीलाई ठुलो दुर्घटना गरिदिन्छ। त्यसैले हेर यस्तो म्यासेज आएको छ भनेपछि सब डरा ल भनेर त्यो सबै सिद्धान्त गोली मार भनेर पास गरिदिएको न हो। अनि भनेपछि त अल्पमतमा छन् पार्टी। केही दिन अगाडिको कार्यक्रममा चित्तबहादुर केसीले त पुष्पकमल दाहाललाई चटारै हान्नु मजाले भनिदिनु भयो। त्यो कुराहरू पहिला लुकाइएको थियो, पछि आउँदा त न्याउरो मुख लाउनु पर्यो भनेर त्यो उहाँले भन्नुभयो। त्यही त हो, त्यो सबै कुराहरू चाहिँ उनी पनि अहिले अल्पमतमा छन्। त्यति मात्र छैन, अब तपाईँले हेर्नु भने माधव नेपाल र नारायण काजी श्रेष्ठ बिचको के हो व्यक्तिगत क्लास मलाई थाहा छैन। माधव कुमार नेपालको पार्टी यदि माओवादीसँग मिल्न आयो भने मिल्यो भने नारायण काजी कुनै पनि बेला एमालेसँग मिल्न जान्छन्, फेरि त्यहाँ छ स्थिति त्यस्तो छ। खास के कारणले गर्दा उनीहरूको मलाई तपाईँले थाहा पाइहाल्नु, एकदिन केपी ओलीसँग भेट्न गए नारायण काजी भनेर यता माधव कुमार नेपालसँग मिल्ने भनेर कुरा अलि हल्ला चल्यो नि त माओवादीको। त्यसबाट उनीहरूले चाहिँ तपाईँ थाहा 10 वर्ष जनयुद्ध गर्ने माओवादीहरू र 10 वर्ष जनयुद्ध नगरिकन माओवादी आएका माओवादीहरू जो चाहिँ नारायण काजी श्रेष्ठहरू त 10 वर्ष जनयुद्ध गर्ने होइन नि त होइन। त्यो लीलामणिहरू यिनीहरू जनमोर्चाबाट आएका हुन्। त्यसले गर्दाखेरि यो 10 वर्ष जनयुद्ध गर्ने र नगर्ने बिचको त्यहाँनिर विवाद चाहिँ एउटा गुटहरू त्यसभित्र छ। त्यस्तो अवस्थामा त्यो जनमोर्चावाला गुट जुन छ पछिबाट आएका तिनीहरू चाहिँ कुनै पनि बेला एमालेसँग पनि मिलेर जान सक्ने स्थितिहरू छ होइन। त्यो भएपछि अब यहाँ सबभन्दा ठुलो त के छ भने फेरि प्रचण्डले भर्खर नयाँ कुरा के गरेका छन् भनेदेखि माओवादीले एउटा बिस छोडिदिएको छ अथवा मान्छे बिउ छोडिदिएको छु भन्छन्, हामी त बिस भन्छौँ त्यसलाई होइन। एमालेमा छोडिदिएका छौँ अनि मिल्न आउँछ भने एउटा केपी ओली बाहेक सबैसँग मिल्न तयार छ भन्ने सन्देश त दिइसक्यो नि प्रचण्डले। केपी ओली बाहेक सबैसँग मिल्न तयार छु भनिसके। भनेको 3 वर्षमा नेकपा एमालेमा माओवादीको बिउ रोपेर आयो, त्यो फल्नको लागि केही समय लाग्छ भन्न खोज्नुको पछाडिको कारण चाहिँ यहाँले के देख्नु भएको छ? त्यो भनेको त्यही हो, दोस्रो पुस्ता सब हामीसँग कुरा गर्दैछन् रात बसेर। दोस्रो पुस्ताको हाम्रो दोस्ती भइसकेको छ, एउटा मिलाउन बाँकी हो यही केपी ओली। त्यो केपी ओली पनि अब त्यतिखेर पनि त केपी ओलीलाई तपाईँ 2.5 वर्ष म 2.5 वर्ष भनेर दिँदाखेरि पछि त 5 वर्ष बस्नु मलाई पार्टी किन केपी अब मरिहाल्छ, किडनी फेर्नु पर्ने स्थिति भएको छन् अनि सबै लिने त मैले 50 वर्ष मैले चलाउने भनेर व्यक्तिगत कुरा गरेर नै उनले छोडेको भएकोले अहिले त्यो क्लास भएको। नत्रमा त तपाईँलाई देख्नुभयो भने त्यो केपी ओली मर्दैछन् भन्ने कुराको किचन क्याबिनेट गफ गर्न थालेको तिनीहरूको साथीहरूले सुनाएपछि अनि व्यक्तिगत जुङ्गाको लडाइँ सुरु भएको। नत्र सैद्धान्तिक झगडा तिनीहरूको थिएन नि त। यहाँसँग कुराकानीको क्रममा एकैछिनमा जोड्छु। दर्शक, आजको संवादमा हामीसँग सहभागी हुनुहुन्छ डाक्टर विजय मिश्र। उहाँसँग गरिएको कुराकानीको क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम संवादमा। आज हामीसँग कुराकानीको लागि संवादमा जोडिनु भएको छ डाक्टर विजय मिश्र, विश्लेषकको रूपमा। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। अब अहिले देशमा एउटा चाहिँ वाम घटकहरू एक ठाउँमा ल्याउनको लागि पहल भइरहेछ। अघि नै हामीले कुरा गऱ्यौँ, वामदेव गौतमले त्यो पहल गरेका छन्। उनको उठबस अहिले पुष्पकमल दाहालदेखि माधव नेपालदेखि केपी ओलीसम्म भइरहेछ। वामदेव गौतम चाहिँ अगाडि बढिरहेका छन्। अर्को फेरि के छ यहाँ, नेकपा माओवादी केन्द्र, नेकपा एस, जसपाको एउटा घटकसँग चाहिँ उनीहरू समाजवादी पार्टी पो गठन गर्ने हो कि भन्ने लाइनमा पनि लागेको छ, त्यो देखिन्छ होइन। अब राजनीतिक दलहरूमा जुन खालको एउटा यो स्थिर हुने जुन बानी छ त्यो बानी चाहिँ बिस्तारै हराउँदै गयो कि यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भनेर
नेतृत्वले चाहिँ आफ्नो नीति र सिद्धान्त चाहिँ भुल्दै गइरहेको हो? जुनै पनि पार्टीमा त्यस्तो खालको देखा परिरहेको चाहिँ केमा चाहिँ बाँकी छ? त्यो होइन, सिद्धान्त सबैले भुलिसके। तर तपाईँले अहिले भनेको जुन दुईवटा यता मिल्ने कि उता मिल्ने भने छ नि, योभन्दा 5 वर्ष अगाडि भएको निर्वाचनमा, संसदीय निर्वाचनमा माओवादी र एमाले गठबन्धन नगरेको भए धेरै सिट उनीहरू हार्थे। अब फेरि चुनाव आइसक्यो, एक्लै उठेर जित्न सक्ने पटनलाई पनि छैन, माधव कुमार नेपाललाई पनि छैन, इभेन केपी ओलीलाई पनि एक्लै उठेर जित्ने, किनभने दमकमा रापापाले मेयरमा जित्दिएछ, उसलाई पनि ढुङ्गा त लाग्यो नि, एकपल्ट धक्का लाग्यो। त्यही भइसक्यो किन एक्लै उठेर जित्न सक्दैन, कसलाई झुकाएर आफूले बढी सिट लिने भन्ने रणनीतिमा यिनीहरू घरि यता मिल्ने ग्रुप बनाउने अनि आफू सुरक्षित हुने। किनभने सबै टार्गेट के हो भने कसरी आफू सुरक्षित भएर चुनाव जित्ने र सङ्ख्या बढी ल्याएर आफू प्रधानमन्त्रीको दाबी गर्ने, होइन भनेदेखि आफ्नो पार्टीमा धेरैभन्दा धेरै मन्त्री बनाउने। यही थ्योरीमा यिनीहरू सबैको दिमाग गएकोले सिद्धान्त कहाँ गयो? सिद्धान्त हराइसक्यो। सिद्धान्त हराइसक्यो, दलको सिद्धान्त छैन अहिले। अब कसैको कुनै पनि वामपन्थी माओवादी भन्दाखेरि अब के माओवादी खाओवाद भनेर तपाईँले भोटिङ गर्नु भने सोसियल मिडियामा यिनीहरू खाओवादी हुन्। अहिले चाहिँ पटक डाक्टर बाबुराम भट्टराई र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीच उपराष्ट्रपतिको कार्यालयमा भेटघाट भएको खबर त आइरहेको छ होइन? त्यो भेटघाटले चाहिँ बाबुराम भट्टराई नेकपा माओवादीमै जान खोजिरहेका छन् कि अथवा अघि हामीले भने जस्तो समाजवादी केन्द्र बनाएर एउटा छुट्टै पार्टी नै विस्तारको रूपमा चाहिँ उनीहरू अगाडि बढ्न खोजिरहेका? माओवादी केन्द्र पार्टी नै विघटन गरेर समाजवादी केन्द्र बनाउने भन्ने कुरा त, नाम फेर्ने भन्ने कुरा त माओवादीहरू पनि लगभग सहमत छन्। भनेपछि माओवादी भन्ने नै यो शब्द नै अब हटाउन खोजिरहेका छन्। यो शब्द नै हटाएर समाजवादी केन्द्र बनाउने र मैले भनिहालेँ नि, त्यो पुरानो माओवादीहरूलाई मिलाउने एउटा डिजाइन जुन छ नि, धेरै विकल्पहरू दिएको छ नि त चाइनाले। त्यसमध्ये पुरानो माओवादी एक ठाउँमा बस नि त भनेर भन्दाखेरि त्यो डाक्टर बाबुराम भट्टराई पनि त्यहाँ लानु खोजेको। हुन त तपाईँले हेर्नु भने पहिले पनि तपाईँले म अब सूर्यबाट उठ्छु भनेर डाक्टर बाबुराम भट्टराईले भनेकै हुन् नि, त्यो त भाइरलै भएको थियो। तर उनलाई के भने चाइनाले के गर्यो, कहाँ डाक्टर बाबुराम भट्टराईले ल्याएको भनेर त्यो गोर्खामा चाहिँ बाबुराम भट्टराई होइन नारायण काजी श्रेष्ठलाई उसलाई चाहिँ हराऊ, आए पनि उसलाई चाहिँ जित्न दिनु हुँदैन भन्ने कुरामा गइसकेपछि गोर्खामा नारायण काजीलाई दिने भयो, उसलाई टिकट नदियो, रातारात काङ्ग्रेससँग गएर भारतसँग गुहारेर मलाई चाहिँ अब हराउने भए भनिसकेपछि भारतले काङ्ग्रेसलाई भनिदिएर नेपाली काङ्ग्रेस त त्यहाँनिर चाहिँ गठबन्धन गरिदिए। त्यहाँ मात्रै होइन, बाबुराम भट्टराईको मात्रै होइन, मोहन ठाकुरको ठाउँमा, उपेन्द्र यादवको ठाउँमा काङ्ग्रेसलाई नउठाऊ भनेर भारतले भनेपछि भारतको अनुरोध मानेर 3 ठाउँमा उम्मेदवार उठाएको। अब आउने चुनावमा पनि कसलाई कहाँबाट जित्ने भन्ने गन्थन मन्थन चाहिँ चलिरहेछ। हो, त्यो कसले कहाँबाट जित्ने, को कहाँ जाने भन्ने कुरा हुन्छ। यिनी राष्ट्रिय सभामा गइसकेको कारणले अब अहिले उसलाई सजिलो भएको छ क्या। त्यो सबैभन्दा टार्गेट गर्ने कसले भन्दाखेरि त नारायण काजी श्रेष्ठले। नारायण काजी श्रेष्ठ म्याद त बाँकी रहिरहन्छ नि त। अनि त्यसो भएपछि उसको अरू केही छैन। जुन पार्टीमा म जान पाऊँ, डाक्टर बाबुराम भट्टराई जुन पार्टीमा जान पाऊँ, गोर्खाबाट मैले उठ्न पाउनुपर्छ। अनि उसलाई गोर्खाबाट उठाउने भयो भने माओवादी गइहाल्छन्। त्यही भएर अहिले पार्टी फुटेर अब यो सिचुएसन मिलाउने काम उसको। अब त्यो माओवादीमा बाबुराम भट्टराईलाई अगाडि ल्याउन खोजियो भने र लीलामणि के अरे हाम्रो नारायण काजी श्रेष्ठलाई अलि माइनस गर्न खोजियो भने नारायण काजी श्रेष्ठले बाध्य भएर अर्को पार्टीमा जानुपर्छ अथवा एमालेसँग साँठा गरेर जानुपर्छ, बाटो खोजिरहेको विकल्प राखिरहेछन्। भनेको डाक्टर बाबुराम भट्टराई यदि माओवादी केन्द्रमा चाहिँ मिले भने नारायण काजी श्रेष्ठ त्यहाँ अड्दैनन्। त्यहाँनिर व्यक्तिगत उनीहरूको क्लास छ। जसरी मैले अघि भने माधव नेपालसँग छ, त्यस्तै यता पनि क्लास भएकोले यो त्यही भएर अलिकति चाइनालाई अप्ठ्यारो परेको छ। अनि मैले अस्ति एउटा मिडियामा भने क्या, तिमी सबै कम्युनिस्टहरूलाई मिलाउने भने एउटै काम गर्छ। किन कम्युनिस्ट भनेको पैसा भनेपछि यिनीहरूको कमिला के भन्छ, चिनी भनेपछि कमिला चाहिँ ठाडो हुन्छ अरे क्या, चिनी गुलियो भएको। त्यस्तै पैसा भनेपछि वामपन्थीहरू एकदम चनाखो हुन्छन्, कताबाट आउँछ भनेर गम खान्छ। 1 खरब रुपियाँ देऊ, भोलिपल्ट सबै कम्युनिस्टहरू मिल्छन् भनिदिएको मैले। चुनाव खर्च 1 खरब दिन्छु भनिदियो भने चिनले, र त्यो अनि उनीहरू फटाफट मिल्छन् भनेर मैले व्यङ्गको रूपमा भने उनीहरूलाई। किनभने पैसाकै हेर लास्टमा गएर यसरी मिलाउने चुनाव खर्च चाहिँ कसले दिने भन्ने कुरा त्यहाँ उठिहाल्छ क्या अन्तिममा। अनि यो पैसा दिन्छ, पैसै माग्ने गएको। त्यही भएर त अब कम्युनिस्टहरू, नेपालको कम्युनिस्टहरू साँच्चै सच्चा कम्युनिस्टहरू रहेनन्। कसैले बनाएका कम्युनिस्टहरू यहाँ बढी भए। जो सच्चा कम्युनिस्ट थिए तिनीहरू भित्तामा पुर्याइदिइसके, तिनीहरूलाई राजनीतिक शक्तिको रूपमा अगाडि उदाउन दिँदैनन् भन्ने कुरा छ नि त। अब त्यो भइसकेपछि अहिले तपाईँले देख्नु भने अहिले चाइनाले लिएको विकल्प मैले अस्ति नै पनि भनेको थिएँ, माओवादीहरू एक ठाउँमा मिलेर गए पनि भयो, दुईटा वामपन्थी गठन गरे पनि भयो। अहिले तपाईँले जुन अब हामीलाई यो देश यस्तो ठाउँमा छ जुन 2टा शक्तिशाली राष्ट्र चीन र भारत, र अब अहिले त भारतभन्दा पनि अमेरिका नै आयो भनेर त्यसरी सिधा कुराहरू हुन थाल्यो। र एमसिसी यो घोषणा 12 बुँदे जुन व्याख्यात्मक घोषणासहित त्यसमा चाहिँ पारित गर्यो संसदबाट, र एसपिसी पनि
एउटा चाहिँ सहमति सम्झौता हुन लागेको थियो। त्यसमा चाहिँ केही राजनीतिक शक्तिले पनि हात झिकी र कसैले चाहिँ गर्न खोजिरहेको थियो, त्यसमा तादम्यता मिलेन। यसको चाहिँ पछाडिको कारण चाहिँ कसले जित्यो कसले हार्यो त? काङ्ग्रेसले हारेको होइन, माओवादी जितेको, अहिलेको गठबन्धनले अथवा चीनले जितेको, अथवा अमेरिकाले हारेको? अहिलेको गठबन्धनले निर्वाचनको अगाडि यो गर्यो भने हाम्रो भोट गर्छ भन्ने डरले यसलाई थाँती राख्नको लागि मन्त्री परिषद निर्णय गरेर देखाइदिएको। मैले त के देख्छु भने यो त पत्र नै पठाइयो त होइन? खै तपाईँले पत्रको कुरा गर्नुहुन्छ, पत्र पठाएर भएन क्या यहाँनिर। पत्रको कहिले पठाउने भन्छ क्या, जस्तै भन्छ बिहा हुन्छ नि हाम्रो, बिहा हुने बेलामा पत्र पुर्याउने अनि भतखरू पठाउने अनि लगनमा पत्ते लगाउने भन्ने हुन्छ नि त। त्यसै तपाईँले त्यहाँ के देख्नुहुन्छ भने तपाईँले हेर्नुभयो भने 2015मा पहिलो चिठी पठायो नेपाल आर्मीले, जसलाई चाहिँ बोधार्थ यहाँको रक्षा र परराष्ट्रलाई दिएको थियो भने सरकारले बुझ्यो भने बुझ्नु पर्यो। हामी के त्यसको प्रक्रिया के छ भनेदेखि एसपिपीको प्रक्रिया जुन देशले माग्छ त्यो मागिसहित अनि अमेरिकाले स्वीकृति गर्नुपर्छ मात्र लागू हुन्छ। यो एमसिसी जस्तै संसद पास गर्नुपर्ने कुरा त होइन। अनि उनीहरूले एकपटक मागे 15मा अनि फेरि 17मा पठाएर खोइ हामीले अस्ति नै मागिसकेको थियौँ अहिलेसम्म भएन त, दिनु पर्यो भने फेरि दोहोऱ्याएर पठाइसकेपछि सन् 2019मा अमेरिकाले स्वीकृति गरेको भने त अमेरिकाको पत्रकार सम्मेलन भनिसकेको छ। 19मा स्वीकृति भयो भने 5 वर्षलाई भएको। त्यसको नियम के छ भनेदेखि 5 वर्षलाई स्वीकृति हुने अनि 6 महिना बाँकी रहेपछि सरकारले निर्णय गरेर नवीकरण गर्ने कि नगर्ने कुरा सरकारको अधीनमा हुन्छ। भनेपछि 5 वर्ष भनेपछि कति भयो? 19 भनेपछि 20, 21, 22, 23, 24सम्म त अलरेडी एसपिपी त छ भनेको। यो चाहिँ अहिले मरेको छैन, जीवितै छ। जीवितै छ। अब त्यसपछि अहिले भर्खर आज पत्रिकामा तपाईँले हेर्नुभयो भने अमेरिकाको अरू ठाउँको तालिम लिने मान्छे आइरहेछन्, सेनाहरू यताको जान्छ सँगसँगै तालिम पनि हुन्छ भएको थियो। आज नयाँ पत्रिका पनि कुन पत्रिकामा न्युज हालेको छ हेरिहाल्नुहुन्छ तपाईँले। भनेको यो विषय जसरी आयो र अहिले चाहिँ चुनाव आउँदैछ, 5 दलीय गठबन्धनलाई झन् धक्का लाग्छ भन्ने हिसाबले चिठी आफू बच्नको लागि चाहिँ उनीहरूले गरेको। तर यो चिठीको अहिले भ्यालु छैन। यदि चिठी कहिले हुन्छ भन्दाखेरि 24 भनेपछि त 23 भएपछि 6 महिना भने जनवरी, फरवरी, मार्च, अप्रिल, मेतिर निर्णय गरेर पठायो भने त्यो चाहिँ अथेन्टिक भयो। अब 24 को मे अप्रिलतिर कुन सरकार हुन्छ? देउबाकै सरकार हुन्छ कि अथवा यो गठबन्धन हुन्छ कि अर्को हुन्छ? हेर्नु है, त्यतिखेर त यो बागमती धेरै पानी बगिसक्छ नि त। त्यतिखेरको सरकारले नचाह्यो भने फेरि हामीले ल ठिक छ किन सरकारको अधिकारको कुरा हो नि त। अनि यो उसले चाहिँ अब नवीकरण नगर्ने भन्यो भने 24 पछाडि चाहिँ फेरि त्यो लागू हुँदैन। भनेको यो अहिले चाहिँ खारेज भएको होइन, यो चाहिँ थाँती रहेको भनेर बुझ्नु पर्यो। हो, यो थाँती रहेको। यो चिठीको कुनै भ्यालु छैन। छोरा पाउनु कहिले कहिले, कन्दनी बाँट्नु अहिले भन्ने हुन्छ नि त। अगाडिदेखि बाँटिरहेको हुन्छ त्यो त। अब कहिले त्यसको डेटै आएको छैन, अहिलेदेखि गरेर निर्णय गरेर के गर्नु? किन एउटा विदेशी इन्टरनेसनल उसमा त आफू रुलमा त बस्नु पर्दाखेरि त उसले स्वीकृति गरिसकेपछि त 24सम्मलाई स्वीकृति भयो। 24 पछाडि चाहिँ लिने कि नलिने भन्ने कुरा चाहिँ सरकारले निर्णय गर्न सक्यो। तर त्योभन्दा अगाडि उसले रद्द गर्न अगाडि 30 दिन अगाडि जानकारी गराएर रद्द गर्नु छ एमसिसी जस्तो होइन नि यो त। भनेको अहिले चाहिँ 5 दलमा अब यसमा पनि त अब माओवादी केन्द्रमा कतिपय राजनीतिक चाहिँ सुझबुझ भएका नेता, अब देव गुरुङदेखि लिएर नारायण काजी श्रेष्ठदेखि लिएर धेरैले त यसमा विरोध गरिरहेका छन्। पार्टीमै चाहिँ एकमत छैन भने यो त कसरी अगाडि बढ्ला र भन्ने कुरा। नारायण काजी लिएर देव गुरुङले त एमसिसी पनि नाइटोदेखिको बल लगाएर विरोध गरेको थियो। भोट हालेर लुरुक्क गरेर हालिहाले होइन र भन्ने एमसिसीको समर्थक गइहाले। भने यो बाहिर गर्ने भनेको आफ्नो रेट बढाउने हो क्या। कहिले काहीँ के भन्छ प्रहरी प्रशासन सिडिओ जुन सरुवा गरेर जान्छ नि जिल्लातिर, नयाँ एसपी गयो भने के गर्छन् भने बोर्डरमा लाग्यो त मधेसतिर, हामी मधेसमा बसेको थाहा बोर्डर सबै सिल गरिदिन्छन्। कुनै पनि ब्ल्याकको सामान ल्याउनु पाइँदैन, रोकिदिन्छन्, 1 हप्ता रोकिदिन्छन्। अनि त्यो त्यहाँको ब्ल्याक गर्ने जुन डनहरू हुन्छन् तिनीहरू व्यापारी हुन्छन्, तिनीहरू चाहिँ आएर हजुर यो गर्नु पऱ्यो भन्दा त्यो बार्गेनिङ गरेको के भन्छ नि, पहिली महिनाको 50,000 अथवा 1 लाख दिन्थ्यो भनेदेखि अब तपाईँले 2 लाख दिनुपर्छ मात्रै हुन्छ भन्ने अनि पैसा बार्गेनिङ फेरि 1 हप्ता पछाडि फेरि सुरु हुने। किन म त्यहाँ त कान्तिपुरबाट भएर हेरेँ सबै कुरा चाहिँ अलिक नयाँ एसपी आउने बित्तिकै अलिक दिन टक्क बन्द हुन्थ्यो, फेरि खुल्थ्यो। किन खोल्यो होला भन्दा यसो बुझ्दाखेरि त रेट बढायो खोले भने यो तपाईँले विरोध गर्ने यता गर्ने जुन हुन्छ नि सबैले आफ्नो रेट बढाएको। अब चाहिँ यो जुन 5 दलीय गठबन्धन छ, यो गठबन्धन त अब सङ्घ प्रदेशको चुनावसम्म निरन्तर अगाडि बढ्छ। कतिपय सन्दर्भमा त 10-15 वर्षसम्म चाहिँ अगाडि बढ्छ भन्ने कुरा पनि हामीले सुन्यौँ होइन। अहिलेको परिस्थितिमा चाहिँ गठबन्धन कतिको बलियो छ अथवा कतिको कमजोर छ? कतिपय सन्दर्भमा झलनाथ खनालले भनेको हेर्ने हो भने त हामी त पछुवा मात्रै भयौँ भन्ने कुराहरू पनि आयो होइन। जति हामीले चाहिँ एक्लै लडाइ बरु मत त हाम्रो कति लाख आउँथ्यो भन्ने कुरा, 20 लाख भन्ने कुरा नै आयो होइन। खासमा यो चाहिँ उहाँहरूको घुर्की मात्रै हो कि साँच्चै त्यस्तै पछुवा मात्रै भएर चाहिँ त्यो कुरा भन्नुभयो? झलनाथ खनालले त आफ्नो जिल्लामा गइसकेपछि म यहाँ उठ्दाखेरि एमाले मलाई सपोर्ट नगर म नजित्ने भने उसले कन्फर्म गरिसकेर एमालेसँग हामी मिल्नुपर्छ उही भनेको उनी गाउँमै थिए, गाउँमै भने मिडियामा आयो क्या एमालेसँग नमिली हुँदैन विकल्प छैन भने। बिचमा आएर फेरि अलिअलि बोली चेन्ज गरेँ किन आफू मिल्ने भएर उसले पनि मिल्नु आइज भन्नु पऱ्यो नि त। केमिस्ट्री नमिलेपछि उसले होइन
उसले पहिले मागोस् भन्ने भयो। तर यहाँ के छ, समग्रमा के छ भनेदेखि तपाईँले भन्नुभएको अहिले यो 5 दलले गठबन्धन नै रहिरहन्छ भन्ने छैन है। अब कुनै पनि बेला यो गठबन्धन नयाँ ढङ्गले टुट्नेवाला छ। भनेको त्यसको पछाडिको कारण चाहिँ के हुन्छ? गठबन्धन टुट्ने र जुट्ने, जुट्दा कसरी जुट्छ, टुट्दा कसरी टुट्नेवाला छ? अब टुट्ने त अब तपाईँले उपेन्द्र यादव र दुईटा अहिले टुट्ने भयो, त्यहाँबाट ऊ भयो। त्यस पछाडि तपाईँले हेर्नुभयो भने माओवादीहरूलाई एक ठाउँ बनाउने कसरत गर्दैछन् होइन, त्यसबाट टुट्ने भयो। अथवा माधव कुमार नेपाल एमालेतिर जाने कि माओवादीसँग आएर मिल्ने भन्ने कुरा छ, त्यो बिचमा छिनोफानो, चुनावसम्म छिनोफानो भइसक्नुपर्ने स्थिति छ। त्यसले गर्दा भयो भनेपछि सबै कुराले गर्दाखेरि सबै पार्टीहरूले स्थानीय चुनावमा निष्पक्ष भएर कसैलाई कसैलाई सहयोग गरेको स्थिति देखिएन क्या। अनि भने सबैले आफ्नो दाउ खोज्यो भनेदेखि अनि सबै आफू सुरक्षित हुनको लागि फेरि किन आफ्नो टाउके नेताहरू यहाँ त गठबन्धनभित्र पनि उपगठबन्धन बनाएर जाने कुरा पनि हामी सुनिरहेका छौँ। भएको थियो त, उपगठबन्धन भएको थियो होइन। त्यो मिनी गठबन्धन त्यसलाई मैले भन्नु गएको थिएँ क्या। मिनी गठबन्धन भयो, स्थानीय चुनाव पनि भयो मिनी गठबन्धन। अब योसँग मिनी गठबन्धन चाहिँ ठाउँ हेरी हुन्छ क्या। त्यो देशभरिकै गरेर त्यो कुरा काम लाग्नेवाला देखिएन। ठाउँ हेरी कुनै कुनै ठाउँमा अपवादको रूपमा कहिलेकाहीँ माधव कुमार नेपाल र सूर्य थापा र कलम थापा पनि मिल्न सक्ने स्थिति हुन्छ होइन। कुनै ठाउँमा चाहिँ उनीहरू कुकुर बिरालो जस्तो पनि गर्न सक्छन्। तर नयाँ के आएको छ भने तपाईँले अहिले हेर्नुभयो भने मान्छे अहिले मिडियामा आइरहेछ नि, राप्रपाभित्र पनि अहिले जुन किसिमले पशुपति शमशेरजी इन्डिया जानुभएको छ होइन, पशुपति शमशेरजीलाई त्यो राप्रपाको नेतृत्व कुनै माथि तहमा तपाईँ बसिरहनु पर्यो भनेर इन्डियाले सुझाव दिइरहेको छ। अब त्यतिखेर विशेष अधिवेशन गर्ने हो अथवा जस्तै गणेशमान सर्वोच्च भएर बसेका थिए, अथवा ए जसपा पार्टीभित्र पनि 2-3 अध्यक्ष थिए नि त, त्यस्तै कुनै एउटा सेरेमोनी ठाउँ दिएर राखेर भविष्यमा फेरि त्यही अन्तरिम सरकार बन्ने भयो भने पशुपति शमशेरलाई प्रधानमन्त्री बनाउन सकिन्छ कि भनेर एउटा खेमाले त्यो पनि कसरत गर्दैछ भारतमा। मान्ने नमान्ने उहाँको कुरा हो नि त होइन। उहाँ त किन उहाँलाई त्यो कुनै चिजको कमी छैन होइन, त्यही भएर उहाँले मान्न पनि सक्नुहुन्छ नमान्न पनि सक्नुहुन्छ। तर प्रयास त सबैले गर्छ। जस्तै डाक्टर शेखर कोइरालालाई प्रयास गरिरहेको छन्, त्यस्तै पशुपति शमशेरलाई पनि प्रयास गरिरहेको भन्ने मिडियामा गाई गुई आइरहेको छ। तर मलाई लाग्दैन कि उहाँले मान्नुहुन्छ भने, किन यत्रो गरेर एउटा उसै पक्षमा लगाएर जिताउनु भएको। अब अहिले तत्कालै वाम गठबन्धन हुने अथवा वाम एकता हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ? र अर्को कुरा चाहिँ यो नेकपा एस र नेकपा एमाले मिल्ने कुरा अथवा नेकपा एस र माओवादी केन्द्र मिल्ने कुरा। राजनीतिमा मैले अघि भनिहालेँ 1 खरब पैसा दियो भने डाङडुङ मिलिहाल्छन् भनेर। सबै कुरा अड्किने भनेको चुनावमा खर्च दिने मान्छे भइदियो र उसले अराएको कुरा भयो भने उनीहरू मिल्छन्। किनभने पार्टी विलय नभए पनि गठबन्धन उनीहरूको हुने सम्भावना छ। प्रचण्डले आफू जित्नको लागि एउटा के अरे केपी ओलीलाई चुनाव जिताउने भनेर भनिदिने, त्यहाँनिर अन्तर्गत गर्नु पर्यो पछि गरौँला, तर आफू चाहिँ यहाँ सियोर हुनको लागि पनि उसले चाहिँ बाध्य भएर लास्ट पनि ऊ चाहिँ एकदम युटर्न हुने हाल्छ नि। भनेको आगामी चुनावसम्म हामीले हेर्ने हो नि राजनीतिक उथलपुथल चाहिँ व्यापक हुन सक्ने सम्भावना छ। उथलपुथल भने वामपन्थीहरूलाई जसरी मिलाउनु पर्छ भनेर चाइनिजहरू लागेका छन्, एक बनाउनु पर्छ भनेर लागेका छन्। त्यसमा उनीहरूले भनेका अनुसार नै पूर्ण रूपमा नभए पनि 2टा वामपन्थीको ग्रुप चाहिँ मिल्न सक्छ भनेपछि अरू 1-2टा ग्रुप, किन उनीहरू सबै एउटा ठाउँ मिल्नु भनेका छन्, तर त्यो हुन नसके पनि 2टा ग्रुपको रूपमा मिलाएर पनि 2टा वामपन्थी बनाएर भए पनि र त्यो 2टालाई कार्यगत एकता गरेर जाऊ है चुनावमा भनेर जान पनि त्यो कोर्सबाट जुन चाइनिजहरूले रुटिन अलि प्रयास गरेका एउटै पार्टी नभए तापनि 2वटा पार्टीमा रहेर पनि चुनावमा चाहिँ कार्यगत एकता गरेर एउटा वर्चस्व चाहिँ कायम राख भन्ने सम्भावना चाहिँ छ। त्यसो गऱ्यो भने किन उनीहरूलाई के चाहिएको छ, नेपालमा एमसिसीलाई खारेज गर्ने एउटा बुदा त छ। किन कुनै पनि सरकारले 6 महिना अगाडि के अरे जानकारी, के अरे 30 दिन अगाडि जानकारी गराएर सरकारले निर्णय रद्द गर्न सक्छ भन्ने छ नि त। त्यो पोइन्टलाई कार्यान्वयन गराउनको लागि वामपन्थीमय सरकार बनाउनु आवश्यक छ चीनलाई। त्यसको लागि उसले अब मलाई त के लाग्छ भने चीनले एक्लै भिड्ने भन्दा अलिकति चीनले के सहयोग माग्यो भने रसियनहरूसँग सहयोग माग्यो। नेपालको सन्दर्भमा भारतीयहरू र अमेरिकनहरू एक भए त्यसै तपाईँले हामीलाई सहयोग गर्नु पर्यो, अलिक भारतलाई ठिक लगाइदिनु पर्यो भनेर उसले भनेपछि भारतले अलिकति के भारतसँग चीनले के अरे रुसले कुरा गर्दा अलिक ऊ हुँदो रहेछ क्या। त्यो उनीहरूको भिन्दै पहिलेको रिलेसनले गर्दाखेरि 1-2वटा कुरा मानिदिने हुँदो रहेछ। त्यसले गर्दा त्यो चीनले मार्फत रुसबाट नेपालमा केही कुराहरू गर्न खोजेकोले यो अघि मैले तपाईँले भनेको कुरा चाहिँ यो कुरा चुनावभन्दा अगाडिसम्म सम्भव छ, हुनसक्छ। हामीसँग समय सकिएको छ। संवादमा सहभागिता जनाइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो डाक्टर विजय मिश्र। देशको पछिल्लो राजनीतिक घटनाक्रम र अहिले देखा परेको स्थिति र यसले देखाउने मार्ग निर्देश, यसै सन्दर्भमा रहेर आजको संवाद गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।